नमस्कार। प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सबै क्षेत्रलाई समेट्दै मौद्रिक नीति सार्वजनिक, बैंकिङ कारोबार लचिलो, शेयर धितो कर्जाको 20 करोडको सीमा खारेज, विदेश जाने युवाले बिना धितो ऋण पाउने। सौर्य विमान दुर्घटनाका मृतकका परिवारले मानेनन् सब बुझ्न, को पाइलट सहित 5 जना बाहेक अन्य परिवार असन्तुष्ट, बिमार र क्षतिपूर्तिको विषयमा विवाद कायमै। महाधिवेशन आउन 15 महिना अघि नै कंग्रेसमा गुटगत राजनीति मौलायो, नेतृत्व हत्याउन आन्तरिक कसरत तीव्र, शक्ति संघर्षले पार्टी कमजोर र गतिहीन। प्राइम समाचार अब विस्तारमा। संकटग्रस्त अवस्थामा रहेको अर्थतन्त्रलाई लयमा फर्काउने लक्ष्यसहित नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याएको छ। शेयर, बैंकिङ, आयात, कृषि जस्ता क्षेत्रमा नीतिले प्राथमिकता दिएको छ। विदेश जाने युवा वर्गलाई समेत नीतिले राहत दिने प्रयास गरेको छ। अर्थतन्त्रको अवस्था बदल्न तथा सकारात्मक परिवर्तन गराउन महत्त्वपूर्ण मानिने मौद्रिक नीति शुक्रबार सार्वजनिक भएको छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरेको हो। गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्दै परिस्थितिजन्य कारणले उद्योग व्यवसाय बन्द रहे तापनि कर्जाको साभा ब्याज भुक्तानी नियमित गर्ने, उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिने बताए। 2 करोडसम्मको लघु, घरेलु, साना तथा मझौला उद्यम, कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रवाह हुने कर्जामा आधार दरमा 2% बिन्दु भन्दा बढी प्रिमियर थपेर ब्याज दर निर्धारण गर्न नपाउने व्यवस्थामा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने गरी पुनरावलोकन गरिने मौद्रिक नीतिमा उल्लेख गरिएको छ। ड्राफ्ट टीटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सट्टही सुविधाको विद्यमान सीमा अमेरिकी डलर 35,000बाट वृद्धि गरी अमेरिकी डलर 50,000 कायम गरिएको छ। त्यस्तै डकुमेन्ट अग्नेस्ट पेमेन्ट र डकुमेन्ट अग्नेस्ट एसेम्प्टेन्स माध्यमबाट आयात गर्न सकिने विद्यमान सीमा अमेरिकी डलर 60,000बाट वृद्धि गरी अमेरिकी डलर 1 लाख कायम गरिएको छ। असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थाले घटाएर 1.10% कायम गर्ने, कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने, विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई रु 2 करोडबाट बढाएर अधिकतम रु 2 करोड 50 लाख कायम गर्ने। आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको बजेटमा अनुमान गरिए बमोजिम 6.0% को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गराउने भनिएको छ। आर्थिक वर्ष 2081-82 को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12.0% र निजी क्षेत्रबाट जाने कर्जा वृद्धि दर 12.5% सम्म रहने प्रक्षेपण गरिएको छ। रु 2 करोडसम्मको लघु, घरेलु, साना तथा मझौला उद्यम, कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रवाह हुने कर्जामा आधार दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम थपेर ब्याज निर्धारण गर्न नपाउने व्यवस्थामा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने गरी पुनरावलोकन गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूबाट शेयर धितो कर्जामा संस्थाहरूलाई दिइने अधिकतम 20 करोडको सीमा खारेज गरिएको छ। हाल व्यक्तिका हकमा शेयर धितो कर्जाको सीमा 15 करोड रुपैयाँ छ। राष्ट्र बैंकले चालू आर्थिक वर्षका लागि निजी क्षेत्रमा जाने कर्जा प्रवाह 12% बढाउने लक्ष्य लिएको छ। नीतिगत दर घटाउँदै राष्ट्र बैंकले निजी क्षेत्रतर्फ कर्जा विस्तार 12% कायम गरेको हो। त्यस्तै मुद्रास्फीति 5.5%मा कायम गर्ने लक्ष्य लिएको छ। निक्षेप सङ्कलन दर 3%मा यथावत राखेको छ भने विस्तृत मुद्रा प्रदाय 12% हासिल हुने लक्ष्य लिएको छ। प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलले लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था गरिनेछ। 2081 आषाढ मसान्तको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्म प्राप्त भएमा
विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080-81 मा आम्दानी बाँध्न पाउने व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएकालाई बिना धितो ऋण प्रवाह गर्ने गरी राष्ट्र बैंकले बिना धितो ऋण उपलब्ध गराउन आवश्यक व्यवस्था गरेको छ। बैंक तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति र गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्ने नीति लिएको छ। यसका लागि सम्पत्ति व्यवस्थापन कम्पनी स्थापनाका लागि सम्पत्ति व्यवस्थापन कम्पनी ऐनको मस्यौदा तर्जुमा गर्ने भएको छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति मार्फत निजी क्षेत्रका माग सम्बोधन गर्ने प्रयास गरेको छ। अर्थतन्त्रमा देखिएको शिथिलतालाई कम गर्न लचिलो मौद्रिक नीति ल्याइएको छ। विगतमा कसिलो नीतिका कारण आलोचित बन्ने गरेको राष्ट्र बैंकले यसपटक कृषि, ऊर्जा, शेयर बजार र निर्माण क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन बैंकहरूको कर्जा विस्तारको लक्ष्य समेत बढाएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिले निजी क्षेत्रलाई उत्साहित बनाएको छ। शेयर बजारका संस्थागत लगानीकर्ता, उद्योगी, आम उपभोक्ता, बैंक तथा वित्तीय संस्थाका साथै ऋणीहरूलाई समेत मौद्रिक नीतिले विशेष व्यवस्था गरेको छ। राष्ट्र बैंकको लचिलो मौद्रिक नीति मार्फत सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउन तत्परता देखाएको छ। बजेटले लिएको 6% को आर्थिक वृद्धिको लक्ष्य पूरा गर्ने गरी कर्जा विस्तार गर्ने भएको छ। असल कर्जामा 1.20% रहेको कर्जा नोक्सानीको व्यवस्था 1.10% रहने व्यवस्था गरेसँगै बैंकहरूको लगानीयोग्य रकम बढ्ने देखिएको छ। ब्याजदर करिडोरमा माथिल्लो सीमाको बैंक दरलाई 7% बाट 6.5% गरेको छ। मौद्रिक नीतिको नयाँ व्यवस्थाले बैंकहरूको थप कर्जा विस्तार गर्ने बाटो खुलेसँगै बैंकरहरू उत्साहित भएका छन्। विभिन्न किसिमका इस्युजहरूलाई एड्रेस गरेर चाहिँ ओभरअल यो अर्थतन्त्रलाई चलायमान बनाउन केही मोनेटरी पोलिसीबाट केही सपोर्ट हुने खालको चाहिँ हामीले बुझेका छौँ र अहिले स्पेसली अब ब्याङ्किङसँग रिलेटेड समस्याहरूमा चाहिँ कुरा गर्ने हो भने अहिले मुख्य रूपमा चाहिँ ब्याङ्किङको 2-3 समस्या चाहिँ मुख्य रूपमा थियो जुन हामीले राष्ट्र बैंकसँग डिस्कस गरेका थियौँ। राष्ट्र बैंकले 2 करोडसम्मको सहुलियत ऋण लिने उद्योगमा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरूमा थप गर्ने भएको छ। लघुवित्त मर्जरलाई प्रोत्साहन गर्दै सेवा शुल्क पुनरावलोकन गर्ने भएको छ। लघुवित्तका ऋणीहरूलाई थोरै ब्याज लिएर कर्जा पुनर्तालिकीकरण गर्ने भएको छ भने विगतमा 15% कायम गरेको ब्याजदर समेत समायोजन गरिने भएको छ। यसले लघुवित्त क्षेत्रमा देखिएको समस्या समाधान हुने भन्दै लघुवित्तमा आबद्धहरू उत्साहित देखिन्थे। लघुवित्त क्षेत्रको कुरा गर्दाखेरि यो हामीले सर्वप्रथम त एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ नेपाल राष्ट्र बैंकको परिवारलाई जुन यो मौद्रिक नीति आएको छ। यो असाध्यै चाहिँ एउटा चाहिँ यो माइक्रो फाइनेन्सलाई अझै सहजीकरण गर्ने गरी ग्राहकहरूलाई सहजीकरण गर्ने गरी आएको छ। लामो समयदेखि समस्या भोगिरहेको निर्माण क्षेत्रलाई समेत मौद्रिक नीतिले विशेष सम्बोधन गरेको छ। निर्माण क्षेत्र चलायमान नभए अर्थतन्त्र चलायमान नहुने भन्दै निर्माण व्यवसायहरूको ऋण तिर्ने समय 2081 को मक्सिर मसान्तसम्म पुनर्तालिकीकरण गर्ने भएको छ। जोइन्ट भेन्चरमा संलग्न जेबी पार्टनर कालो सूचीमा परेको अवस्थामा अन्य जेबी पार्टनरको बैंकिङ कारबाहीमा असर नपर्ने व्यवस्था गरेको छ। निर्माण व्यवसायको लागि लिने बैंकिङ सुविधा तथा कर्जा मध्ये वास्लात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने भएको छ। मौद्रिक नीतिमा आफ्ना माग सम्बोधन भएपछि निर्माण व्यवसायले पनि सार्वजनिक मौद्रिक नीतिको प्रशंसा गरेका छन्। कालो सूचीमा परेको कारणले हाम्रो चेकहरूमा चाहिँ कारोबार हुँदैन थियो। हाम्रो आएको रकम जम्मा हुने त्यसै हामीले भुक्तानी गर्न सक्दैन थियौँ। अन्त अब हामीलाई भुक्तानी गर्ने सहज भएपछि हामीले थप काम गरेर त्यो रकमको व्यवस्थापन गर्ने हामीलाई समय अवधि पनि रह्यो र त्यो पनि हामीले व्यवस्थापन गर्न सक्छ। र यो अनधिकृत रूपमा चेकहरू जारी गर्न लगाएर जुन एउटा एक हिसाबले थ्रिटेन गर्ने हिसाबले चाहिँ जुन गैर व्यावसायिक क्रियाकलापहरू चाहिँ बन्द हुन्छ। मौद्रिक नीतिले संस्थागत शेयर लगानी 20 करोडको सीमा खारेज गरेको छ भने व्यक्तिगत शेयर धितो कर्जा 15 करोड नै कायम राखेको छ। शेयर धितो कर्जा जोखिम भारमा कुनै फेरबदल गरेको छैन। शेयर लगानीकर्ताहरूले मौद्रिक नीतिलाई सन्तुलित भएको प्रतिक्रिया दिएका छन्। अहिलेको चाहिँ ऐतिहासिक रूपमा नै लचिलो मौद्रिक नीति देख्न सकिन्छ अरूको योभन्दा अगाडिका भन्दा, किनभने चाहिँ संस्थागत लगानीकर्तालाई दिएको चाहिँ 20 करोडको क्याप थियो त्यसलाई चाहिँ खारेज गरिएको छ। यसले यी समग्र यी सबै चिजहरूले गर्दाखेरि चाहिँ ओभरअल पुँजी बजारलाई चाहिँ यो अहिले भर्खरै चाहिँ बुलसुर हुन लागेको छ। यसलाई चाहिँ अझ मजबुत रूपमा चाहिँ सकारात्मक हिसाबले अगाडि बढ्नलाई चाहिँ यसले सहयोग गर्छ जस्तो लाग्छ। राष्ट्र बैंकले मौद्रिक नीतिमा सबै क्षेत्रलाई समेट्ने गरी सन्तुलित बनाउने प्रयास गरेको छ।
अघिल्लो शुक्रबार नै सार्वजनिक तयारी गरेको भए पनि प्रधानमन्त्री केपी ओलीले मौद्रिक नीति मार्फत अर्थतन्त्र चलायमान बनाउनु पर्ने भन्दै रोकेका थिए। ओलीको चाहना बमोजिम अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडाले समेत मौद्रिक नीतिका विभिन्न बुँदामा पुनः हेरफेर गरेका थिए। सौर्य एयरलाइन्सका विमान दुर्घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारले अझै सब बुझ्न मानेका छैनन्। विमान कम्पनी सौर्य एयरलाइन्सले गैरजिम्मेवारीपन देखाएको भन्दै परिवार आक्रोशित बनेका छन्। माग पूरा नहुँदासम्म सब नबुझ्ने उनीहरूको भनाइ छ। बीमा क्षतिपूर्ति लगायतका विषय सरकार र विमान कम्पनीले प्रश्न पारेपछि मात्र सब बुझ्ने उनीहरूको अडान छ। सरकारसँग पनि परिवार रुष्ट बनेका छन्। केही मृतकका परिवार तथा आफन्तले भने सब हेर्न भित्र बोलाएर जबरजस्ती सब बुझेको कागजमा हस्ताक्षर गराउन लगाएको आरोप समेत लगाएका छन्। मैले पाउने नियमले पाउने कुरा अधिकार म लडेर लिन्छु, लिएरै छोड्छु हैन, त्यसमा त समस्या छैन। अब रह्यो सम्बन्धित संस्था जसको कर्मचारी जसको परिवार भएर मेरा चाहिँ आफन्तहरू बिते तिनले पनि गर्नुपर्छ। यहाँ हामीलाई सबभन्दा ठुलो सङ्ख्या के हो भने हामी राज्यलाई किन ध्यान आकर्षण गराइरहेका छौँ भने यो एयरलाइन्स विदेशीहरूले सञ्चालन गरेको एयरलाइन्स हो। नेपालका केही दलालहरूलाई 1-2% सेयर दिएर चेयरम्यान सिइओ के बनाएर राखेर चलाएको संस्था हो। यो भित्री गुह्य कुरा चाहिँ यो हो। त्यसो हो भने यो त भाग्न सक्छ, यो त हामी उन्मुक्ति लिन सक्छ। त्यस कारणले राज्य एकाउन्टेबल होस् भनेर हामीले राज्यको ध्यान आकर्षण गराउन यो गरेको। केही ठोस र सरकार पक्षबाट अहिले कुनै प्रतिनिधि यहाँ आइसक्नु भएको छैन। हजुर, भनेपछि यहाँहरूलाई यो सौर्य एयरलाइन्सबाट चाहिँ कुनै फोन आउने, फोन गर्ने यताउति केही भएको छ कि छैन त्यस्तो? सौर्य एयरलाइन्सले तपाईहरू सब बुझेर जानुस्, हामी पछि हेर्छौँ, पछि गर्छौँ। अब के पछि गर्ने हो एउटा त ठोस हुनु पर्यो नि, बुझ्नुभयो न। यो हो हामी बच्चाहरूलाई इन्जिनियर पढायौँ, नोकरी लगायौँ, सबै भएपछि यो मृत्यु भइसकेपछि त कम्तीमा उसको श्रीमतीको उमेर चाहिँ 25 वर्ष या लमसम छ। एउटा 2 वर्षको नानी छ, एउटा 6 वर्षको बच्चा छ। अब त बिजोग भयो नि, टुङ्डो भयो नि। 5 जना मृतकको परिवारले भने सब बुझेका छन्। शुक्रबार त्रिवी शिक्षण अस्पताल परिसरबाट 4 सब परिवारले बुझेका हुन्। अस्पतालका अनुसार को पाइलट सुशान्त कटुवाल, उद्धवपुरी अस्मिन निरौला, श्याम बिन्दुकार र राजाराम आचार्यको सब आफन्तले बुझेका छन्। बडी नम्बर 15 हजुर। अहिलेसम्म कतिवटा लग्यो? अहिलेसम्म एउटा 2टा 3टा 4वटा। श्याम बिन्दुकार, आसिन कुमार निरौला, राजाराम आचार्य, सुशान्त कटवाल लग्यो। अहिले लगिजाँदै गरेको अहिले श्याम बिन्दुकार हो। कतिजना लगिँदैछ अहिले? 4 जना। अन्य केही आफन्तले भने बिमा रकम सुनिश्चितताका लगायतको माग गर्दै सब बुझ्न आनाकानी गरेका हुन्। त्रिवी शिक्षण अस्पतालले डिस्चार्ज भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट सबैको पोस्टमार्टम शुक्रबार अपराह्न सम्पन्न गरेको हो। पोस्टमार्टम सकिएसँगै सबै आफन्तले सब लैजान सक्ने अस्पतालको भनाइ छ। यसैबीच सौर्य एयरलाइन्सले विज्ञप्ति जारी गर्दै पीडित परिवारजनलाई कम्पनीको तर्फबाट सहयोग हुने प्रतिबद्धता जनाएको छ। बुधबार सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका थिए। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा घाइते भएका क्याप्टेन मनिष साकेलाई आइसियूबाट क्याबिनमा सारिएको छ। उपचाररत क्याप्टेन साकेको स्वास्थ्यमा सुधार आएपछि न्युरोसर्जन उपचार कक्ष आइसियूबाट क्याबिनमा सारिएको हो। मनिषको अवस्था सामान्य रहेको र बिहिबार एमआरआई गर्दा खासै जटिलता नदेखिएपछि आइसियूबाट बाहिर निकालिएको काठमाडौँ मेडिकल कलेजकी मेडिकल निर्देशक डाक्टर मीना थापाले जानकारी दिइन्। साकेको अनुहार, आँखा, नाक, टाउकोमा चोट लागेको थियो भने ढाडको एउटा हड्डी र देब्रेपट्टि 3वटा करङहरू भाँचिएका थिए। आइसियूबाट बाहिर निकालिए पनि उनी अहिले पनि चिकित्सकको प्रत्यक्ष निगरानीमा नै रहेका छन्। बिरामीका आफन्तहरूलाई भेट्न दिएको छैन। काठमाडौँबाट बुधबार बिहान पोखराका लागि विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै परिसरभित्रै दुर्घटनामा परेको थियो। सो दुर्घटनामा अन्य 18 जना यात्रुको भने मृत्यु भएको छ। नेपालमा 9वटा विमान र 12वटा हेलिकप्टर कम्पनीले उडान भरिरहेका छन्। तर ती कम्पनीको व्यवस्थापन पक्ष कमजोरी हुँदा वर्षेनी दर्जनौं व्यक्तिले हवाई दुर्घटनामा ज्यान गुमाइरहेका छन्।
हवाई सम्बन्धी काम गर्ने अन्तर्राष्ट्रिय संस्था इन्टरनेसनल सिभिएसन अर्गनाइजेसन आइकाओले निर्धारण गरेको मापदण्ड पूरा नगर्दा दुर्घटनामा कमी आउन सकेको छैन। सन् 1903 मा अमेरिकाका राडी दाजुभाइले हवाई जहाज बनाएका थिए। सुरुको अवस्थामा हवाई जहाजले पार्ने प्रतिकूल असरका बारेमा व्यापक विरोध भएको थियो। पछि सन् 1944 मा अमेरिकाको सिकागोमा सम्पन्न महासन्धिमा हवाई यात्रा जनताको शान्तिको लागि हुनुपर्ने उल्लेख गरियो। नेपालले सन् 1960 मा सिकागो महासन्धिको पक्षमा हस्ताक्षर गरेको थियो। त्यसै तापनि नेपालमा विभिन्न समयमा हवाई दुर्घटना हुने गरेका छन्। सन् 1964 को मे 7 मा रोयल फोर्सको विमान दुर्घटनादेखि अहिलेसम्म 108 वटा दुर्घटना भएका छन् भने हवाई दुर्घटनामा अहिलेसम्ममा 959 जनाको ज्यान गइसकेको छ। सिकागो महासन्धिमा अन्तर्राष्ट्रिय विमानस्थलको 3 किलोमिटर भित्र मानव बस्ती निषेध गरिएको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपर नजिकै ठूलो मानव बस्ती छ। यसलाई हटाउन सरकारको ध्यान जान सकेको छैन। नेपालले सुरक्षित हवाई व्यवस्थापन गर्न नसक्दा युरोपियन युनियनले पनि नेपाललाई कालो सूचीमा राखेको छ। हवाई जहाज दुर्घटनाका घटना बढ्न थालेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले 2009 देखि हवाई जहाजको अवस्थाका बारेमा अडिट गर्न सुरु गरे पनि दुर्घटना नियन्त्रण गर्न सकिएको छैन। 8 वटा अडिट एरिया छन्। त्यहाँ जहाज कस्तो हुनुपर्छ, अथोरिटी कस्तो हुनुपर्छ, एयरपोर्ट कस्तो हुनुपर्छ, एयरपोर्टमा एयर ट्राफिक सर्भिस कस्तो हुनुपर्छ, 8 वटा एरिया छन्। पाइलटलाई लाइसेन्स दिने कुरा, एउटा जहाज उडाउने कुरामा, एउटा जहाजको एयरबोर्ड दिनुहोस्, तिमीहरू सिरियस हो भनेर आइकाओले हामीलाई सचेत गरायो। सबैको कन्सल्टेसन हुनुपर्ने दुर्घटना न्यूनीकरणको लागि हो। जुन आइकाओले 2030 सम्म 0 फ्याटल एक्सिडेन्ट भनेको मान्छे मर्ने एक्सिडेन्ट चाहिँ नहोस् है भन्ने टार्गेट राखेको छ। हामी त्यही बमोजिम हामीले प्लान पनि गरेका छौँ। 2025 को एउटा रोडम्याप पनि छ। तर के हो भने चाहिँ त्यसमा अघि मैले भने जस्तो नागरिक उड्डयन प्राधिकरण एकै मात्र तातेर एउटैले मात्र गरेर नहुने, किनकि यहाँ मल्टी अर्गनाइजेसन छ। सबैले आफ्नो जिम्मेवारीको काम गरेपछि हामी त्यो रिजल्ट अचिभ गर्छौँ। नभए यही हेर्नुहोस्, जहाजलाई एबीसीडी सूत्र अनुसार 10 घण्टा उडेपछि, 500 घण्टा उडेपछि वा 1000 वा 1200 घण्टा उडेपछि आवश्यकता अनुसार मेन्टेनेन्स गर्ने गरिन्छ। मेन्टेनेन्सका क्रममा जहाजको अवस्थाका बारेमा जानकारी लिने र आवश्यक सुधार गर्नुपर्ने भए गरिन्छ। उड्नुभन्दा अगाडि प्राविधिकद्वारा पूरा जाँच चेक हुन्छ र मात्र उडान भर्ने काम हुन्छ। तर पनि कतिपय अवस्थामा विमान दुर्घटनामा पर्दै आएका छन्। चालकको मानवीय त्रुटिका कारण पनि धेरैजसो दुर्घटना हुने गरेका छन्। कतिपय अवस्थामा त प्रधानमन्त्री, मन्त्री लगायतले समेत अनावश्यक दबाब दिएर चाहेको ठाउँमा हेलिकप्टर लग्ने गरेका छन्, जसका कारण सम्बन्धित चालकलाई दबाब पर्ने सम्भावना त छँदैछ। यसतर्फ पनि सरकारवाला निकाय गम्भीर बन्न आवश्यक देखिन्छ। माग्यो प्रेसर दियो हैन, प्रधानमन्त्री मन्त्रीले चाहिँ प्रेसर दिने अनि बढाइदिएन त के जान्छ? कसैको उनीहरूले त अब यो बपौती छानेछन्, तर सेफ्टी त बपौती होइन नि त कसैको। भयो त गयो त। कारणले वी अल हेभ टु बी भेरी सिरियस। सेफ्टीको कुरा आएपछि तेरो मेरो यो चाहिँ के अरे भनेर अथवा मैले भनेपछि भइहाल्छ, भोलि गरौँला, पर्सि गरौँला, त्यो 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 के अरे संविधान सभामा त्यहाँ चाहिँ मतलब 2 हप्ता बन्द भएर जस्तो होइन। यो अहिले गर्ने भनेपछि अहिले तत्काल गर्नुपर्छ, नत्र भने यस्तो हो। नेपालमा 9 वटा विमान कम्पनीले हवाई सेवा गरिरहेका छन्। त्यसमध्ये 12 वटा हेलिकप्टर कम्पनीले उडान भर्ने गरेका छन्। नेपालमा जम्मा विभिन्न कम्पनीका 72 वटा जहाजले हवाई उडान भरिरहेका छन्। नेपाल वायु सेवा निगमका 13 वटा विमानमध्ये व्यवस्थापनको कमजोरीले 6 वटा त ग्राउन्डेड भएर बसिरहेका छन्। अन्य निजी कम्पनीका विमानहरू पनि कहिले बिग्रने त कहिले चल्ने गरेका छन्। निजी स्तरको हिमालय एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान समेत भर्ने गरेको छ। यसैगरी विभिन्न कम्पनीका 35 वटा हेलिकप्टरले उडान भरिरहेका छन्। पहाडी मुलुक र डाँडा काँडाले घेरिएका क्षेत्रमा हेलिकप्टर बढी दुर्घटनामा पर्ने गरेका छन्। विभिन्न समयमा भएको हवाई दुर्घटनाका कारण ठूलो मानवीय क्षति भए पनि यसको रोकथामको लागि सम्बन्धित निकाय गम्भीर बन्न सकेको छैन। नेपाली कांग्रेसको इतिहास जति लामो छ, पार्टीभित्र गुटको इतिहास उति नै लामो छ। राणाकाल र पञ्चायत कालमा व्यवस्था परिवर्तनका लागि संघर्ष गरिरहँदा पनि नेपाली कांग्रेसभित्र गुटको टकराव थियो, तर बाहिर छताछुल्ल थिएन। तर पछिल्ला वर्षहरूमा खुलेआम गुटको अभ्यास हुने गरेको छ। अब हुने 15औं महाधिवेशनलाई लक्षित गरेर ती गुटहरू चलायमान हुन थालेका छन्।
विधान बमोजिम महाधिवेशन भए अबको 15 महिनापछि नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन हुनेछ। पार्टीको 15औं महाधिवेशन आउनु 15 महिना अघि नै नेताहरू भने नेतृत्व हत्याउने गरी अहिलेदेखि नै गुटगत राजनीतिलाई सक्रिय बनाउन थालेका छन्। सभापति देउवा समूहमै रहेका उपसभापति पूर्णबहादुर खड्का समेत देउवाले साथ छोडेपछि देउवालाई नै चुनौती दिने गरी आफ्नो गुट सक्रिय बनाउन लागि परेका छन्। वर्तमान सरकारमा कर्णालीबाट प्रतिनिधित्व गर्दै वनमन्त्री बनेका एन बहादुर शाही, कर्णाली प्रदेशका जीवन बहादुर शाही र राजीव विक्रम शाहलाई समेत आफ्नो समूहमा रहेको भन्दै खड्काले देउवामाथि दबाव बढाउँदै लगेका छन्। उपसभापति खड्काले 15औं महाधिवेशनमा देउवाकै समर्थनमा सभापतिमा लड्ने तयारी गरिरहँदा देउवाले पत्नी आदु देउवालाई अघि सारेपछि खड्का झस्किएका छन्। तर देउवामाथि हस्तक्षेप गर्ने गरी भने उनले दबाव बढाउन सकेका छैनन्। लोकतान्त्रिक पार्टीमा गुटगत भन्दा पनि विचार समूहको शक्ति सङ्घर्ष हुनु स्वाभाविक भएको भन्दै पार्टी सभापतिले यसलाई सामान्य रूपमा लिएको र पार्टीमा सबैले मिलाएर लाने देउवा निकट नेताहरूको भनाइ छ। शक्ति केन्द्रहरूको कारणबाट पार्टी कमजोर हुँदैन। शक्ति केन्द्रहरूको कारणबाट पार्टी अरू बलियो भएर थप मजबुत भएर जान्छ। तर शक्ति केन्द्रहरूको व्यवस्थापन कसरी गरिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। शक्ति केन्द्रहरूको व्यवस्थापन भनेको हामीले दुईटा लडाइँहरू लड्नुपर्ने हुन्छ। एउटा पार्टीको आन्तरिक जीवनको लडाइँ हुन्छ, अन्तर्पार्टी सङ्घर्ष हुन्छ, एउटा बाह्य पार्टी सङ्घर्ष हुन्छ। हामीले अन्तर्पार्टी सङ्घर्ष त लोकतान्त्रिक पार्टीभित्र हुन्छ। सभापतिसँग नजिक बस्ने मान्छेहरूले पनि त्यो कुराहरू भन्ने गर्नुहुन्छ। तर सभापति भनेको त सभापति हो, पार्टीको नेता हो, एउटा गुटको मात्र नेता हुँदैन। त्यस कारणले गर्दाखेरि शक्ति सन्तुलन गरेर उहाँ अगाडि बढ्नु भएको छ। शक्ति केन्द्रहरूको व्यवस्थापन गरेर उहाँ अगाडि बढ्नु भएको छ र भोलिका दिनमा पनि उहाँले त्यसै गरी नै अगाडि बढ्नुहुन्छ र पार्टीलाई एक ढिक्का बनाएर लैजानुहुन्छ। यता पहिलादेखि नै सभापति देउवालाई टक्कर दिँदै आएका शेखर गगनसम्म पनि 15औं महाधिवेशनमा देउवा पक्षलाई रोक्ने दाउमा लागि परेका छन्। 14औं महाधिवेशनमै भिडेका शेखर कोइराला 15औं महाधिवेशनमा सभापति बन्ने गरी आफ्नो गुटलाई सक्रिय बनाइरहेका छन्। तर यो गुटमा पनि सभापतिमा शेखर कि गगन थापा भन्नेमा विवाद छ, किनकि शेखर र गगन दुवैले आगामी महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने गरी तयारी गरिरहेका छन्। यही अवस्थालाई मध्यनजर गर्दै शेखरले त नाताले बहिनी पर्ने सुजाता कोइरालालाई आफ्नो सचिवालयमा बोलाएर आफ्नै पक्षमा बोल्न लगाइसकेका छन्। नेताहरूले भने गुटगत प्रतिस्पर्धालाई शक्ति सङ्घर्षको रूपमा व्याख्या गर्ने गरेका छन्। यस्तो छ, अब कुनै पनि राजनीतिक पार्टीभित्र विविध विषयमा छलफल हुन्छ। छलफलमा चाहिँ पार्टी नेतृत्व लगायत सबै नेताहरूले छलफलमा भाग लिन पाउनुहुन्छ र छलफलमा जे निष्कर्ष निस्किन्छ नि त्यो चाहिँ पार्टी नेतृत्वले चाहिँ त्यो निष्कर्षलाई लागू गर्नुभयो भने त्यो पार्टीलाई त्यसले चाहिँ निश्चित रूपमा फाइदा पुग्छ भन्ने लाग्छ मलाई। कङ्ग्रेसको गुट शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, शेखर गगनमा मात्रै सीमित छैन। प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ पनि सानो गुट चलाएर लेनदेन गर्ने गरेका छन्। गुटै गुटको लडाइँले 15औं महाधिवेशन समयमै नहुने खतरा पनि देखिन्छ, किनकि सभापतिलाई 1 वर्षसम्म महाधिवेशन नगरी कार्यकाल लम्ब्याउने सुविधा विधानले दिएको छ। पछिल्ला वर्ष श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या जसरी बढिरहेको छ, भिजिट भिसा मार्फत विदेश जानेको संख्या पनि वर्ष नै उल्लेख्य वृद्धि भइरहेको छ। भिजिट भिसामा विदेश जानेको तथ्याङ्क सरकारसँग भए पनि कति फर्किए भन्ने एकिन तथ्याङ्क नहुनुले भिजिट भिसाको दुरुपयोग भएको आशंका गरिएको छ। वर्षेनी श्रम लिएर वैदेशिक रोजगारीका लागि त्रिभुवन विमानस्थलबाट बाहिरिने संख्या बढी नै रहेको छ। अझ सरकारी तथ्याङ्क हेर्दा भिजिट भिसामा विदेशिनेको संख्या त झन ह्वात्तै बढेको छ। अध्यागमन विभागको तथ्याङ्कले पछिल्ला वर्षहरूमा नेपाली माझ बढ्दो विदेश घुम्ने प्रवृत्तिलाई उजागर गरेको छ। तर भिजिट भिसामा गएका कति स्वदेश फर्किए भन्ने तथ्याङ्क सरकारसँग नहुनुले भने पछिल्लो समय तीव्र रूपमा भिजिट भिसाको दुरुपयोग बढिरहेको छ भन्ने देखाउँछ। भिसामा नेपाल छाड्नेहरूको उद्देश्य घुम्न मात्र नभई विदेशमै लुकेर काम गर्ने देखिन्छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2022 मा 1,77,310 जना नेपाली भिजिट भिसामा विभिन्न देश गएका थिए। त्यस्तै 2023 मा विदेशिएका 16,03,836 मध्ये 2,04,518 जना भिजिट भिसामा विदेश गएका छन्। सन् 2024 मा विदेशिएका 9,77,128 मध्ये 2,38,000 भन्दा धेरै नागरिक भिजिट भिसामा बाहिरिएका छन्। 3 वर्षको तथ्याङ्कलाई हेर्दा
वर्षेनी भिजिट भिसा मार्फत विदेश जानेको संख्यामा वृद्धि भइरहेको छ। विभागको तथ्याङ्कले सबैभन्दा धेरै युएई जानका लागि भिजिट भिसा लिएका छन्। भिजिट भिसामा युएई गएकाहरू त्यही जानका लागि मात्र नभई युएईलाई ट्रान्जिट बनाएर अन्य देशमा जाने गरेका छन्। श्रम लिएर विदेश जाँदा झन्झट हुने भएकाले सबैले भिजिट भिसाको बाटो अपनाएको अध्यागमन विभागका महानिर्देशक कोशहरी निरौला बताउँछन्। यद्यपि विभिन्न माध्यमबाट यहाँबाट अब जस्तै युएई जाने अथवा अरू देशहरूमा जाने जहाँ अनुमति पाइन्छ, त्यसपछि अरू देशहरूमा त्यहाँबाट प्रतिबन्धित मुलुकहरूमा पुगेर काम गर्ने सङ्ख्या पनि बढेको छ र त्यसमा महिलाहरूको सङ्ख्या पनि बढेको देखिन्छ। हाम्रो श्रममा अब त्यो चाहिँ जुन आउँछ त्यो अलिकति प्रोसेस लामो हुने एउटा कुरा। दोस्रो चाहिँ व्यक्तिगत श्रम लिएर आउने, बाहिरबाट पठाउने, जस्तै दाइ भाइ काका कोही छ भनेदेखि उसले आफ्नो आफन्तलाई चाहिँ काम गर्नका लागि बोलाउने र त्यहाँ जाने। अर्को भनेको चाहिँ पारिवारिक भेटघाटकै लागि जाने मान्छेहरूको सङ्ख्या पनि ठुलो छ। गत आर्थिक वर्षमा रोजगारीको खोजीमा विदेशिने नेपालीको संख्यामा केही कमी आए पनि यो सन्तोषजनक भने होइन। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2079-80 को तुलनामा आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या करिब 4% घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2078-79 मा कुल 6,37,133 जना श्रमिक विदेशिएका थिए। आर्थिक वर्ष 2079-80 मा 7,71,000 भन्दा बढी युवा वैदेशिक रोजगारीमा गएका छन्। त्यस्तै आर्थिक वर्ष 2080-81 मा 7,41,297 नेपाली वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। गत वर्ष मलेसियाले कामदार नलाने निर्णय गरेपछि यो संख्यामा केही कमी आएको विभागको बुझाइ छ। पछिल्लो समयमा आएर यो मलेसियामा बन्द भएर रोकियो, अनि आर्थिक वर्षको अन्तिम अवस्थामा आएको र फेरि हाम्रो चाहिँ सबैभन्दा बढी जाने मध्येकै मुलुक मध्येकै हो। र अहिले हाम्रो हेर्दाखेरि यही गत 80-81 हेर्दाखेरि युएई, साउदी अरेबिया, कतार, मलेसिया, कुवेत यो चाहिँ खाडी मुलुकहरूमा यो सबैभन्दा बढी जाने गन्तव्य मुलुकहरूमा छन् भने यता युरोपियनतिर पनि अहिले चाहिँ रोमानिया, माल्टा, क्रोसिया जस्ता मुलुकहरूमा पनि बढिरहेछ। त्यो हिसाबले चाहिँ धेरै जाने मध्येकै मलेसियामा चाहिँ केही समय रोकिएको कारणले पनि त्यो घटेको हो कि भन्ने पनि एउटा लाग्छ। त्यस्तै अध्ययन अनुमति लिएर विदेशिनीको संख्यामा पनि कमी आउन सकेको छैन। आर्थिक वर्ष 2078-79 मा सबैभन्दा धेरै 1,17,000 विद्यार्थीले एनओसी लिएका थिए। आर्थिक वर्ष 2079-80 मा 1,10,217 जनाले एनओसी लिएका थिए भने गत आर्थिक वर्षमा 1,12,279 जना विद्यार्थीले एनओसी लिएका छन्। यसरी विभिन्न प्रयोजनमा जति पनि नेपाली विदेशी रहेका छन्, यसले सरकारप्रतिको निराशालाई छर्लङ्ग बनाएको छ। सत्ता साझेदार दल नेकपा एमाले र नेपाली कांग्रेस बीच भागबण्डाका आधारमा राजदूत नियुक्त गर्ने अनौपचारिक सहमति भएको छ। शक्ति राष्ट्र अमेरिका, चीन, रूस र भारत लगायतका देशमा भागबण्डाकै आधारमा राजदूत नियुक्ति हुने भएको छ। यता परराष्ट्रविदहरूले भने कूटनीतिमा पोख्त तथा विषयवस्तुको ज्ञान भएको व्यक्तिलाई मात्र राजदूत बनाउन सरकारलाई सल्लाह दिने गरेका छन्। सरकार परिवर्तन हुन साथ अघिल्लो सरकारले गरेका निर्णय उल्टाउने प्रचलन बढ्दो छ। यस क्रममा नयाँ समीकरण बनाएका कांग्रेस एमालेको नजर राजदूत भागबण्डामा परेको छ। कांग्रेस सभापति देउवा र प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीबीच भएको अनौपचारिक सहमति अनुसार अमेरिका, चीन, रूसमा एमाले र भारत, अस्ट्रेलिया, जापान, मलेसिया कांग्रेसको भागमा परेको छ। सहमति अनुसार कांग्रेसले एक बढी राजदूत पाउनेछ। सहमति अनुसार ती देशमा भएका राजदूतलाई फिर्ता बोलाउने र नयाँ राजदूत नियुक्ति गर्ने भएका छन्। यसअघिको प्रचण्ड सरकारले गत जेठ 15 मा भारत लगायत 11 मुलुकका राजदूतलाई फिर्ता गर्ने निर्णय गरेको थियो, जस अनुसार अमेरिकाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर श्रीधर खत्री र बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य नेपाल आइसकेका छन्। चीन, जापान, रसिया लगायतका मुलुकमा रहेका राजदूतलाई पनि फिर्ता बोलाउने तयारी सरकारले गरेको छ। सत्ताको नेतृत्व गरेका प्रधानमन्त्री ओलीले आफ्नो दलले पाएको भागबाट चीनका लागि पूर्व नेपाली राजदूत महेन्द्रबहादुर पाण्डे, डाक्टर राजन भट्टराई, अञ्जन साक्य, विष्णु रिजाल लगायतलाई राजदूत नियुक्त गर्ने सम्भावना छ। कांग्रेसले भने भारतका लागि नेपाली राजदूत रहेका डाक्टर शङ्कर शर्मालाई निरन्तरता दिने कि नदिने बारे निर्णय गरिसकेको छैन। यसअघि परराष्ट्र मन्त्री डाक्टर आराजु राणा देउवाको चाहनामा राजदूत बनेका शर्माको निरन्तरता पनि हुने सम्भावना छ।
साथै काङ्ग्रेसले भारतका लागि पूर्व मुख्य सचिव शङ्करदास बैरागी, भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्याय, डाक्टर दिनेश भट्टराई मध्येबाट एकलाई राजदूत बनाउने सम्भावना छ। साथै विज्ञताको हिसाबले वरिष्ठ परराष्ट्रविद समेत रहेका र अमेरिकाबाट फिर्ता बोलाइएका प्राध्यापक डाक्टर श्रीधर खत्रीलाई समेत राजदूत बनाउने सम्भावना छ। जापानका लागि भने देउवाकी सासू तथा परराष्ट्र मन्त्री आरजु राणा देउवाकी आमा प्रतिभा राणालाई राजदूत बनाउने सम्भावना भएका कारण काङ्ग्रेसले अमेरिका एमालेलाई छाडेको बताइएको छ। यसअघि पनि राणा जापानको राजदूत भइसकेकी छन्। राजदूतमा काङ्ग्रेस एमाले निकटका तथा आसेपासेलाई फेरि मौका दिने सम्भावना देखिएको छ। राजदूतले विदेशमा रहेर मुलुकको हितका लागि कूटनीति रूपमा भूमिका निर्वाह गर्ने भएकाले कूटनीतिमा पोख्त तथा विषयवस्तुको ज्ञान भएको व्यक्तिलाई मात्र राजदूत बनाउनु पर्ने नेताहरूले बताउँछन्। भागपण्डा गरेर जस्ताभावी खल्तीका नामहरू कुनै पनि हालतमा राख्नु हुँदैन। यो त्यो देश बुझेको र हाम्रो राष्ट्रको जिम्मेवारी निर्वाह गर्न सक्ने र अहिलेका राजदूतका हाम्रो नेपालको कन्टेक्स्टमा 4वटा मेजर जिम्मेवारी छन्। त्यो एउटा त सम्बन्धलाई बलियो बनाउने, दोस्रो चाहिँ इकोनोमिक या डेभलपमेन्ट डिप्लोमेसीको कुरा आउँछ, त्यसलाई अगाडि बढाउने, एडहरू तान्ने हैन, सहयोगहरू ल्याउने। तेस्रो चाहिँ त्यहाँ भएका नेपालीहरूको काममा सहजीकरण गरिदिने र चौथो चाहिँ के भने पर्यटनको प्रवर्धन गर्ने। यी 4वटा मूलभूत जिम्मेवारीलाई राम्रो ढङ्गले जसले हल गर्न सक्छ त्यसलाई राजदूत बनाउनुपर्छ। राजदूत भनेको देशको प्रतिनिधिका रूपमा रहने र उसले खेल्ने भूमिका कूटनीतिक क्षेत्रमा प्रभावकारी मानिन्छ, जसका कारण क्षमता र योग्यता भएका मानिसलाई मात्र राजदूत नियुक्ति गर्ने प्रचलन छ। यो प्रचलनलाई निरन्तरता दिनुपर्ने वरिष्ठ कूटनीतिज्ञ प्राध्यापक डाक्टर जयराज आचार्यको भनाइ छ। मुख्य प्रश्न गर्नुपर्ने कुरा के हो भने कुन देशमा हाम्रो के समस्या छ, के चुनौती छ, गर्नुपर्ने काम के छ, त्यसको लागि सक्षम व्यक्ति को छ, पढे लेखेको छ, त्यो क्राइटेरिया बनाएर चाहिँ नि हामीले नियुक्त गर्नुपर्ने हो। अब जापान पठाउने राजदूतलाई के म्यान्डेट दिएर पठाउने, के टास्क दिएर पठाउने, चाइना जानेले के टास्क अकम्प्लिस गर्नुपर्ने हो, कम्प्लिट गर्नुपर्ने हो, भारत जानेले के गर्ने, कतार जानेले के गर्ने, अमेरिका जानेले के गर्ने, यो त क्लियर हुनुपर्छ नि। हाम्रो एजेन्डा क्लियर भएर त्यही अनुसार त्यो एजेन्डा कम्प्लिट गर्न सक्ने क्षमता भएको मान्छे पठाउनुपर्छ। यसअघि समीकरण फेरिएपछि पूर्ववर्ती प्रचण्ड सरकारले भारत, अमेरिका तथा बेलायत लगायत 11 देशका राजदूतलाई फिर्ता बोलाएको थियो। अन्तर्राष्ट्रिय सम्बन्धमा विज्ञता हासिल गरेका प्राध्यापक डाक्टर श्रीधर खत्री, ज्ञानचन्द्र आचार्य जस्ता क्षमतावान व्यक्तिलाई समेत फिर्ता बोलाउने सरकारको हठात निर्णयले नेपालले अन्तर्राष्ट्रिय जगतमा विश्वसनीयता गुमाउने खतरा समेत बढेको छ। यस्तो अवस्थामा विदेशमा रहेर मुलुकको हितका लागि कूटनीतिक रूपमा काम गर्न सक्ने, कूटनीतिकमा पोख्त तथा विषयवस्तुको ज्ञान भएको व्यक्तिलाई मात्र राजदूतमा चयन गर्नुपर्ने जरुरी भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 1 महिना अघि मात्र विमान दुर्घटना सम्बन्धी अभ्यास गरिएको थियो। त्यसको 45 दिनमा सौर्य एयरलाइन्सको विमान बुधबार दुर्घटना भयो। अभ्यासको मुख्य उद्देश्य भनेको दुर्घटनाको अवस्थामा जनधनको क्षति न्यून गराउने र विमानस्थलको सञ्चालन छिटो भन्दा छिटो सुचारू गराउने थियो। तर बुधबार भएको यति ठूलो दुर्घटना हुँदा अभ्यासमा देखाइए जस्तो उद्धार हुन सकेन। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो। सोही विमान भुइँ छोडेको 20 सेकेन्डमै 18 जनाले मृत्युवरण गर्नु पर्यो। पाइलट भने बाँच्न सफल भएका छन्। उडान फरेको 20 सेकेन्डमै विमानस्थलभित्रै दुर्घटना हुँदा पनि दुर्घटनास्थलमा तत्काल उद्धार हुन सकेन। सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै विमानस्थलभित्रै सुरक्षा निकायको उद्धार टोली तैनाथ गरिएको हुन्छ। तर बुधबारको दुर्घटनामा 5 मिनेटपछि मात्रै उद्धार सुरु भएको थियो। यसले विमानस्थलभित्रको उद्धार कति प्रभावकारी छ भन्ने कुरा छर्लङ्ग भएको छ। केही महिना अघि अर्थात् जेठ 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटना सम्बन्धी अभ्यास गरिएको थियो। त्यसको 45 दिनमा सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको हो। त्यति बेला विमानस्थल बन्द गरेरै अभ्यासको आयोजना गरिएको थियो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड तथा यस विमानस्थलको एयरपोर्ट इमर्जेन्सी प्लान अनुसार गरिने योजनाबद्ध अभ्यास थियो।
अभ्यासको मुख्य उद्देश्य सङ्कटको अवस्थामा सहभागी हुने, विभिन्न निकायहरूबीच सहयोगको अभिवृद्धि गराउने तथा सहभागी निकायहरूले निर्वाह गर्ने भूमिका तथा जिम्मेवारीको मूल्याङ्कन गरी सम्बन्ध पक्षको क्षमतामा अभिवृद्धि गराई दुर्घटनाको अवस्थामा जनधनको क्षति न्यून गराउने थियो। तर 1 महिना अघि मात्र तालिम गरेको टोलीले जहाज दुर्घटनामा प्रभावकारी उद्धार गर्न सकेन, जसको कारण जीवितै उद्धार गर्न सकिने सम्भावना केवल अनुमान मात्र गर्न सकिएको छ। चाँडै तद्रुकता देखाएको भए पाइलट बाहेक अरूको पनि जीवित नै उद्धार हुन सक्थ्यो कि भन्ने प्रश्न पनि उब्जिएको छ। तर नेपाल नागरिक उड्डयन प्राधिकरणले भने अभ्यासलाई देखावटी र डेमोको रूपमा मात्रै अर्थ्याएको छ। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलको कुरा मान्ने हो भने बेला बेलामा गरिने अभ्यासले दुर्घटना हुँदाको उद्धारमा कुनै काम गर्दैन। कुनै पनि एयरपोर्टमा चाहिँ एक्सर्साइज अथवा इमर्जेन्सी भएपछि के गर्ने, कसरी गर्ने भन्ने चाहिँ त्यो एउटा डेमो हो हैन। अब त्यो डेमो गरेको भनेको एक्सर्साइज गरेको 1 महिनामा 2 महिनामा भोलि पर्सि भनेको जहिले पनि एक्सर्साइज हो। एयरपोर्ट भनेको के भने चाहिँ अलवेज स्ट्यान्ड बाई। नेपालमा हवाई दुर्घटनाको इतिहास 7.5 दशक पुरानो छ। नेपाली आकाशमा आन्तरिक मात्र होइन विदेशी जहाजहरू पनि दुर्घटनामा पर्ने गरेका छन्, तर उद्धार कार्य भने सम्झन लायक छैन। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन गठित संयन्त्रले कानून, न्याय तथा संसदीय मामिला मन्त्रीसँग छलफल गर्ने भएको छ। आज सिंहदरबारमा बसेको संयन्त्रको बैठकले सो सहमति गरेको हो। संयन्त्रले आगामी सोमबार कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया, सचिव फणेन्द्र गौतम, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव, महान्यायाधिवक्ता र कानून, न्याय तथा मानव अधिकार समिति सभापतिलाई बोलाएर छलफल गर्ने संयन्त्रका सदस्य एवं नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताए। उनले सैद्धान्तिक रूपमा सहमति भइसकेपछि सोमबार सरोकारवाला पक्षहरूसँग बसेर छलफल गर्ने र सरोकारवालाहरूको परामर्शलाई समेटेर प्रतिवेदन तयार पार्ने बताए। हामीले प्रचलित कानुनमा व्यवस्था भएको भन्दा 25 वा 30% त्यो नघट्ने गरी त्योभन्दा बढीको हुन सक्छ, त्यसलाई बेसलाइन मानेर चाहिँ सजायको माग दाबी लिएर जानुपर्छ भन्ने त्यो एउटा गुड फेथका साथ यो विषयवस्तु संगमकालीन न्यायको अन्तर्राष्ट्रिय मान्यता बमोजिम सजायको पाटोमा हामीले काम गरेका। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं संयन्त्रका सदस्य जनार्दन शर्माले शान्ति प्रक्रियाको मुद्दा 18 वर्षभन्दा बढी समय थन्किएर रहेको भन्दै अब छिट्टै सक्ने गरी काम सुरु गरिएको बताए। उनले नमिलेका विषयहरूलाई सहमतिमा पुर्याएर नेताहरू समक्ष प्रतिवेदन पेश गर्ने कार्यभार करिब सकिएको बताए। हामीले केही सरकारवालाहरूसँग पनि अलिकति परामर्श गरेर सोमबार बैठक बस्ने र उहाँहरूसँग परामर्श लिइसकेपछि हाम्रो बैठक बस्छ र हामी त्यसलाई टुङ्ग्याउने भन्ने आज हामीले सहमति गरेका छौँ। त्यसमा कानुन सचिव हैन, आयोगको सचिव, महान्यायाधिवक्ता, कानुन मन्त्रीज्यू, कानुन लगायत समितिको सभापतिज्यूहरूलाई हामीले बोलाएका छौँ। शर्माले बहिर्गर्मित योद्धालाई कसरी राहत दिने भन्ने बारेमा पनि छलफल भइरहेको बताए। उनले सुरक्षाकर्मीका मृतक र घाइतेका परिवारलाई राहत परिपूरण बारे पनि छलफल भएको बताए। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले विद्युत महसुल नतिर्ने उद्योगको लाइन 3 महिनाका लागि जोडिएको बताएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा घिसिङले बोर्ड बैठकको निर्णय अनुसार 3 महिनाका लागि विद्युत महसुल नतिर्ने उद्योगको लाइन जोडिएको भन्दै त्यसपछि पनि बक्यौता नतिरी आवश्यक प्रक्रिया अघि बढ्ने बताएका हुन्। उनले अदालत र लेखा समितिको आदेश अनुसार नै प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको बक्यौता रकम उठाउन खोजेको बताए। घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापत अधिकांश उद्योगहरूले बिल अनुसारको रकम तिरिसकेको भन्दै केही उद्योगहरूको बाँकी रहेको जानकारी दिए। उनले डेडिकेटेड लाइनको बिलिङमा कुनै समस्या नरहेको उल्लेख गरे।
ट्रङ्क लाइन र डेडिकेटेडको जुन लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँले हाल्नु भएको छ। सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ। त्यो पनि छलफलमा छ, पछिल्लो पनि लिनुपर्छ भनेर। त्यो भएको हुनाले एनइएको बोर्डले लास्टको पार्ट पनि नलिने भनेको छैन। अहिले अदालतमा सबजुडिस परेको हुनाले यसलाई पनि अहिले स्थगित गर्ने, पहिलोलाई स्थगित गर्ने, बिचको लिने भनेर अहिले हामीले निर्णय गरेको अवस्था छ। बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले भने डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको रकम लिनुपर्नेमा सरकार स्पष्ट रहेको बताए। उनले उद्योगीहरूले आफ्नो उत्पादन गरी आय आर्जन गरी बाँकी रकम तिर्न सक्ने गरी विद्युत लाइन नकाट्न भनिएको जानकारी दिए। बैठकमा समिति सदस्यहरूले उद्योगीहरूले बिलिङमा समस्या देखिएकोले त्यसको समाधान गर्नुपर्नेमा जोड दिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता भुक्तान नभएको भन्दै प्राधिकरणले 6वटा उद्योगको लाइन काटेको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल काटिएका लाइन जोड्न निर्देशन दिएका थिए। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सबै क्षेत्रलाई समेट्दै मौद्रिक नीति सार्वजनिक, बैंकिङ कारोबार लचिलो, शेयर धितो कर्जाको 20 करोडको सीमा खारेज, विदेश जाने युवाले बिना धितो ऋण पाउने। सौर्य विमान दुर्घटनाका मृतकका परिवारले मानेनन् सब बुझ्न, को पाइलट सहित 5 जना बाहेक अन्य परिवार असन्तुष्ट, बिमा र क्षतिपूर्तिको विषयमा विवाद कायमै। महाधिवेशन आउन 15 महिना अघि नै कंग्रेसमा गुटगत राजनीति मौलायो, नेतृत्व हत्याउन आन्तरिक कसरत तीव्र, शक्ति संघर्षले पार्टी कमजोर र गतिहीन। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।